दीर्घरोगी, अशक्त तथा वृद्धहरूलाई लक्षित गरी होम केयर सेवा दिने उद्देश्यले स्थापित भएको एउटा कम्पनी हो वी केयर एट होम। वी केयर एट होमले ज्येष्ठ नागरिक तथा बिरामीहरूको आवश्यकता अनुसार घरमा नै स्वास्थ्यकर्मी उपलब्ध गराउँदै आएको छ। यस कम्पनीले घर घरमा मेडिकल परामर्श, औषधि आपूर्ति र स्वास्थ्य परीक्षण, अस्पतालका लागि परामर्श लगायतको सेवा समेत प्रदान गर्दै आएको छ। आवश्यकता अनुसार अनलाइन मार्फत विशेषज्ञ चिकित्सकहरूको परामर्ष लिन सकिने व्यवस्था समेत यस कम्पनीले गर्दै आएको छ। यसको सेवाहरूबाट वृद्धा तथा व्यस्तताका कारण परिवारका अशक्त सदस्यका लागि समय दिन नसक्नेहरूलाई ठूलो राहत मिलेको छ। यो वी केयर एट होम हाम्रो नेपाल चाहिँ अहिले स्थापना भएको लगभग हाम्रो 2 मन्थ्स जति भयो हैन। यो हाम्रो आइडिया भनेको चाहिँ मैले अब विभिन्न हस्पिटलहरुमा चाहिँ अब काम गर्दै जाँदाखेरि लाइक मैले क्यान्सरमा पनि काम गरेँ हैन, इन्डियाको थुप्रै हस्पिटलमा पनि काम गरेँ र मेरो ब्याकग्राउन्ड पनि अब एमबीए हस्पिटल म्यानेजमेन्ट नै हो हैन। सो त्यो मैले हस्पिटलहरुमा काम गर्दै जाँदा त्यहाँ मैले के प्रब्लम हेर्छु भने कस्टिङको प्रब्लम चाहिँ पेशेन्ट्सहरुमा लाइक आइसियू बस्दाखेरि अथवा वार्ड नै बस्दाखेरि जुन लङ टर्म बेड रिडन पेशेन्टहरु हुन्छ, ओल्ड एज पेशेन्ट हुन्छ, प्यालिएटिभ केयर चाहिने पेशेन्टहरुलाई चाहिँ त्यस्तो केसमा चाहिँ उहाँले चाहिँ एकदम लङ टर्म स्टे गर्ने, फ्यामिलीमाथि आर्थिक बोझ धेरै हुने हैन। र अरु कुरा पनि चाहिँ अब त्यहाँ चाहिँ के हुन्छ भने बस्दाखेरि कुरवाला प्रब्लम हुने, कतिपय हस्पिटलले कुरवाला अलाउड गर्दैन हैन। सो त्यो कुराहरुको प्रब्लम मैले हेर्दै जाँदाखेरि त्यसपछि एउटा कन्सेप्ट म र एउटा साथी चाहिँ बसेर चाहिँ अब भनौं न मेरो साथी चाहिँ उ प्रोफेसनल सीए हुनुहुन्छ, उहाँ चाहिँ राजन साहब। उहाँ चाहिँ एउटा बाहिरको कम्पनीमा मल्टिनेसनल कम्पनीमा चाहिँ एज अ सीए काम गर्दै हुनुहुन्छ र हामी दुईजना भेटेर चाहिँ ल अब के गर्नुपर्छ है, अब नेपालको लागि पनि कति बाहिर काम गर्नु, कति के गर्नु, अब आफ्नै देशमा चाहिँ के गर्नु पर्ला भनेर चाहिँ हामीले चाहिँ बस्दै छलफल गर्दा चाहिँ ल मसँग यस्तो यस्तो आइडिया छ भनेर चाहिँ अनि हाम्रो कुराकानी गर्दै जाँदाखेरि चाहिँ त्यसमा हामीले चाहिँ ल ठिक छ एउटा सानो स्केलबाट हामी स्टार्ट गरौँ र यसलाई बिस्तारै चाहिँ हामीले चाहिँ अल ओभर नेपाल कसरी लग्न सकिन्छ भनेर चाहिँ त्यो हाम्रो फ्युचर स्ट्र्याटेजीमा पनि छ हैन। सो अहिलेको लागि चाहिँ बेसिक फोकस हाम्रो चाहिँ त्यो ओल्ड एज पेशेन्ट्सहरु भयो हैन, पेलिएटिभ पेशेन्ट्स, क्यान्सर पेशेन्ट्सहरु जसलाई लङ टर्म केयर चाहिन्छ र जसलाई आर्थिक बोझ एकदम बढी हुन्छ हैन। सो त्यस्तो अलिकति कस्ट मिनिमाइज गर्नलाई र उनीहरूलाई सहयोग गर्दिनलाई चाहिँ हामीले चाहिँ घरभित्रै नर्सिङ सेवाहरू प्रोभाइड गर्ने, डाक्टर चाहिने बेला चाहिँ हामीले डाक्टर पनि घरमै पठाइदिने, स्पेशलिस्ट डाक्टरहरू चाहिएमा जस्तै अर्थोको, न्युरोको केसहरू छ भने हामीले चाहिँ भिडियो कन्फरेन्सिङ माध्यमबाट चाहिँ हामीले चाहिँ त्यो परामर्शहरू दिने र चाहिने बेलामा हामीले स्पेशलिस्टलाई चाहिँ अब जुन हाम्रो कन्ट्याक्ट सर्कलमा हुनुहुन्छ उहाँलाई चाहिँ एकचोटि भिजिट पनि गराइदिन्छौँ हैन। सो त्यो केसले गर्दाखेरि अलिकति कस्ट पनि कम हुन जान्छ र यसमा चाहिँ कतिपय हामी हेर्छौँ कि हाम्रो नेपालको हामीले बाहिरको इम्प्लोइमेन्ट रेट हेर्यो भने एकदमै हाई छ। हाम्रो जति पनि युवाहरू छन् अथवा हाम्रो भाइ बहिनी छोराछोरीहरू जति पनि छन् उहाँहरू प्रायःजसो एब्रोड नै बसिरहेको हुन्छन् र बुढापाखा अथवा उहाँको बुवा आमा जो अलिक ओल्ड एज हुनुहुन्छ उहाँहरू चाहिँ घरमै छोडेर जाँदाखेरि अलिकति त्यो एउटा चित्त नबुझ्दा पनि कमाउने मान्छे बाहिर जानुपर्छ हैन। सो त्यस्तो केसमा चाहिँ अब ओल्ड एज पेशेन्टलाई कसले हेरचाह गर्दिने त, कसले केयर गर्ने, उहाँलाई मेडिकल केही निड्स पर्यो भने औषधि चाहियो घरमै कि हिँड्न सक्दैनन्, बेडमै छ हैन। सो त्यस्तो केसमा चाहिँ हामीले एक कल मात्र आयो भने हामीले तुरुन्तै जे निड छ उहाँलाई चाहिँ एकदमै सस्तो रेटमा अथवा कम रेटमा हामीले भनौँ हैन, सब्सिडाइज रेटमा चाहिँ त्यो केयरहरू चाहिँ हामीले डोर स्टेपमै तपाईको घरमै आएर चाहिँ विदिन भ्याली, अहिलेको लागि चाहिँ हाम्रो विदिन भ्याली हो। सो हाम्रो फ्युचर प्लानमा चाहिँ अब बाहिर पनि कसरी गर्ने भनेर चाहिँ त्यो पनि हामी वर्कआउट गर्दैछौँ। युवा पुस्ताको बढ्दो व्यस्तता र विशेष गरी छोराछोरीहरू विदेश जाने चलन बढेपछि घरमा वृद्धहरू एक्लै हुने हुँदा यस्ता होम केयर सेन्टरहरूले वृद्ध तथा अशक्तहरूलाई सेवा प्रवाह गर्दै आएका छन्। यस्तो सेवा प्रवाह गर्ने वी केयर एट होम अब्बल रहेको छ। वी केयर एट होमको सेवाहरूबाट सेवाग्राहीहरू सन्तुष्ट छन्। हजुर, हाम्रो अब मेन चाहिँ अहिले भनौँ हामी चाहिँ विभिन्न डिजिटल माध्यमबाट हैन, जस्तै फेसबुक, इन्स्टाग्राम भयो, अर्को चाहिँ हाम्रो आफ्नो वेबसाइट पनि छ। सो वेबसाइट र डिजिटल मार्केटिङ त भए एउटा कुरा चाहिँ, अर्को कुरा चाहिँ हामीले चाहिँ हस्पिटलहरुमा भिजिट गर्ने हैन, त्यहाँको संस्थापकहरूसँग उहाँहरूलाई पनि कन्सेप्ट भन्ने कि हामी यस्तो यस्तो गर्दैछौँ, किनभने
अब यो बिजनेसमा यस्तो हुन्छ भने हस्पिटलले हामीले क्वेसन गर्न सक्छ, हामी त हाम्रो त घाटा लाग्छ भनेर तपाईँहरूले किन हाम्रो पेसेन्ट लग्नुहुन्छ भनेर। सो त्यो केसमा हामीले बुझाउनु पर्ने हुन्छ कि भोलिको दिनमा हामीले घरमा चाहिँ एउटा न्यूनतम केयर मात्र दिने हो नि त, स्पेसलिस्ट केयर त हामी दिन सक्दैनौँ। भोलिको दिनमा पेसेन्टलाई केही भयो भने आखिरमा आउने त हस्पिटल नै उहाँहरूले, हामीले घरमा कम्प्लिट म्यानेज त गर्न सक्दैनौँ। सो त्यो अनुसार हामीले चाहिँ डक्टरहरूसँग पनि भेट्ने, अब अर्थोको डक्टरलाई भेट्ने, उहाँलाई फिजियोथेरापी घरमा चाहिरहेको हुन्छ, उहाँलाई भेटेर चाहिँ कसरी फिजियोथेरापी चाहिँ घरमै प्रदान गर्न सकिन्छ। सेन्टर्समा अब भनौँ न सेन्टरमा जान आउन पनि अब जस्तै घुँडाको पेसेन्ट भयो भने उहाँहरूलाई चाहिँ घरबाट जान आउन सधैँ गाह्रो हुन्छ। सो त्यो केसमा चाहिँ हामीले अहिलेसम्म त कसैको पनि त्यस्तो नेगेटिभ फिडब्याक चाहिँ आएको छैन, सबले राम्रै भनेछ होइन, एउटा राम्रो कन्सेप्ट हो, घरमै सबलाई पाइरहेछ फेसिलिटिज भनेर, त्यो पनि एउटा सब्सिडाइज रेटमा, कम रेटमा। हाम्रो अब काठमाडौँको जाम नै हेरौँ कति हुन्छ होइन, हस्पिटलसम्म पुग्दै पनि उसको अब भनौँ आधा दिन खर्च हुन्छ। सो त्यो गर्दाखेरि हामीले चाहिँ घरमै पठाइदिँदाखेरि धेरै नै मिनिमाइज हुन्छ प्रब्लम पेसेन्ट्सहरूको र रिलेटिभ्स अब या फ्रेन्ड्स फ्यामिली सबको प्रब्लम चाहिँ अलिकति लेस। वी केयर एट होमको सेवाहरू अहिले काठमाडौँ उपत्यकाभित्र मात्र छ। काठमाडौँ उपत्यका बाहिरका सहरहरूमा पनि आफ्नो सेवा विस्तार गर्ने योजनामा रहेको छ वी केयर एट होम। इक्विपमेन्ट्सको कुरा गर्दाखेरि अब घरमा सेवा दिँदाखेरि कुनै प्रोसिजर्स हाम्रो सानो प्रोसिजरहरू गर्नुपर्छ, त्यसमा डिफ्रेन्ट इक्विपमेन्ट्सहरू स्टेरिलाइज्ड इक्विपमेन्ट युज हुन्छ। त्यसको लागि हामीले कम्प्लिट आफ्नो अटोक्लेभहरू पनि हामीले इनहाउस नै सेटअप गरेको छौँ। जति पनि इन्फेक्सनको जति सक्दो हामीले ध्यान दिने कुराहरू चाहिँ हामीले डक्टर नर्सेसहरूलाई पनि फुल युनिफर्म दिएर होइन, त्यसपछि उहाँहरूलाई चाहिँ सेफ्टीको प्रोटोकल्सहरूको बारेमा ज्ञान दिएर नर्सिङहरूलाई ट्रेन गरेर हामीले आफैभित्र पनि ट्रेनिङहरू चलाउँछौँ होइन। सो नर्सेसलाई ट्रेन गरेर कसरी सबै पिपीहरू कसरी युज गर्ने, कोभिडको हाम्रो भनौँ न अहिले कोभिडमा पनि त्यस्तै भयो। सो सबै पिपीहरूको ध्यान राखेर चाहिँ हामीले त्यस्तो गर्छौँ। र अर्को हाम्रो डोमेन भनेको यो कस्मेटिक प्रोस्थेटिक हो हाम्रो हुन चाहिँ होइन। त्यो कस्मेटिक प्रोस्थेटिक भन्नाले तपाईँको कसैको हात खुट्टा काटेको छ, केही औँलाहरू इनफङ्सनल छ होइन, फङ्सन छैन, तर भनौँ कि यो भागबाट अलिकति माथिसम्म यहाँसम्म बचेको छ होइन। सो यो फिङ्गर चाहिँ अट्याच गर्न मिल्ने खालको अब आर्टिफिसियल हात नै भनौँ न, त्यो चाहिँ सिलिकनको म्याटर हुन्छ होइन, मेटेरियल चाहिँ सिलिकनको हुन्छ। र त्यो त्यसमा पनि टाइप्स आउँछ कि डिफ्रेन्ट टाइप्सको। अब त्यो मान्छेको या अथवा पेसेन्टको कतिको पेइङ क्यापेसिटी चाहिँ त्यो अनुसार हुन्छ कि। सो त्यो मेटेरियल चाहिँ सिलिकन नै हुन्छ, तर कतिपय टिकाउ हुन्छ, कतिपय चाहिँ दुई तिन महिना लास्ट गर्ने पनि हुन्छ होइन। त्यो किनभने त्यो कस्मेटिक हो, त्यो मेडिकली चाहिँ होइन। त्यो फर्स्ट कुरा चाहिँ तपाईँले यो क्लियर हुनु पऱ्यो कि त्यो मेडिकल पार्ट होइन, त्यसले चाहिँ औँला चलाउने पनि होइन। त्यो जस्ट एउटा कसैलाई कि हेर्दाखेरि नराम्रो नदेखोस्, हात काटेछ खुट्टा काटेछ भनेर, र अलिकति सहज होस् पेसेन्टलाई पनि कहीँ बाहिर घुम्न पनि त्यसरी चाहिँ। र अर्को अहिले चाहिँ अस्टियो आर्थराइटिस हामी भन्छौँ, ओए चाहिँ होइन, जसलाई हामी नेपाली सरल टर्म्समा भन्दाखेरि घुँडा खुइने होइन। घुँडा अब बिस्तारै उमेरसँगै उमेर ढल्दाखेरि अब अहिले हेर्दाखेरि ओएको पेसेन्टहरू 40देखि नै सुरु भइसकेको छ हाम्रो होइन। 40 वर्षदेखि नै हिँड्न गाह्रो हुने, सिडी चढ्न गाह्रो हुने। सो त्यस्तो केसमा हामीले चाहिँ एउटा नयाँ नी ब्रेस चाहिँ ल्याएको छौँ होइन। हाम्रो एउटा कम्पनीसँग टाइअप गरेर हामीले चाहिँ एउटा घुँडा चाहिँ हामीले बनाउँदैनौँ होइन, तर नी ब्रेस चाहिँ हामीले चाहिँ प्रोभाइड गर्छौँ, जुन कि अलिकति ड्युरेबल नै हुन्छ। अब त्यसको लाइफ चाहिँ अलमोस्ट 10 to 12 इयर्ससम्म जान्छ मजाले होइन। र हिँड्नमा चाहिँ त्यसले चाहिँ पोस्चर करेक्सन पनि, एउटा नीको पोस्चर करेक्सन चाहिँ हेल्प गर्छ कि त्यसमा चाहिँ। डिफ्रेन्ट प्लेसेसबाट हामीले चाहिँ काम गर्दैछौँ। जस्तै हामीले वडामा पनि अहिले कुरा राखेका छौँ आफ्नो, कि हामीले एटलिस्ट आफ्नो कम्युनिटीमा चाहिँ सक्दोसम्म होइन, यो वरिपरि काठमाडौँ भ्यालीभित्र चाहिँ कति चाहिँ हामीले चाहिँ क्याम्प्सहरू, फ्री मेडिकल क्याम्प्सहरू गरिदिन सक्छौँ कि कतिलाई फ्रीमा हामीले चाहिँ मैले भनेअनुसार कस्मेटिक प्रोस्थेटिक कसैलाई फ्रीमा हामीले दान दिन सक्छौँ कि त्यो डोनेट गर्न सक्छौँ कि हामीलाई। किनभने तपाईँ जस्तै हाम्रोमा प्लान पनि छ अहिले कि जस्तै सिन्धुपाल्चोक हाम्रो अर्थक्वेक आएको बेला चाहिँ धेरै प्रभावित जिल्ला पनि हो हाम्रो सिन्धुपाल्चोक। त्यहाँ चाहिँ यस्तो पेसेन्टहरू निकै बढी मात्रामा छन् जसको हात कटेको छ, खुट्टा कटेको छ, र त्यतिखेर डिफ्रेन्ट भनौँ न संस्थाहरूबाट उनीहरूलाई सहयोग पनि आयो। तर त्यो के हुन्छ भने एउटा सर्टेन टाइमसम्म चाहिँ त्यो पार्टहरू पनि बिग्रिन्छ होइन। सो त्यो कारणले चाहिँ हामीले त्यहाँ पनि अब कसरी त्यहाँ हेल्प गर्ने होइन, र त्यहाँ चाहिँ हामीले फ्री क्याम्प्सहरू कसरी गर्न मिल्ने, त्यो चाहिँ हाम्रो एउटा इनिसियल फेजमा छ अहिले होइन। हामीले चाहिँ पहिला यहाँ आफ्नो इस्टाब्लिस गरेर मजाले, त्यसपछि हामीले बिस्तारै त्यो डोमेनहरूमा पनि हामी बिस्तारै फोकस गर्नेछौँ। आम सेवाग्राहीहरूको मन जितेर अगाडि बढेको छ वी केयर एट होम। उचित मूल्यमा सर्वसाधारणको पहुँचमा गुणस्तरीय सेवा प्रदान गर्दै आएको छ यस कम्पनीले। मेडिकल इक्विपमेन्ट रेन्ट र सेल चाहिँ मेडिकल इक्विपमेन्टमा चाहिँ जस्तै कतिपय मान्छेहरूले कोभिडकै टाइम्समा हामी हेरौँ होइन, अक्सिजन पाउन गाह्रो हुन्थ्यो होइन। अब अक्सिजन पाउनलाई मान्छे घन्टौँ लाइनमा पर्खिराख्ने होइन,
त्यसरी चाहिँ गर्नलाई चाहिँ एकदम गाह्रो हुन्छ। सो हामीले चाहिँ त्यसमा चाहिँ अब भनौँ न अहिले चाहिँ हामीले चाहिँ मेडिकल इक्विपमेन्ट रेन्टमा पनि दिन्छौँ र कसैलाई किन्नु छ भने त्यो किन्न पनि पाइयो हाम्रोबाट होइन। अब रेन्टमा कसरी हुन्छ भनेपछि जस्तै हाम्रो अक्सिजन कन्सन्ट्रेटरहरू भयो, त्यो 5 लिटर्स 10 लिटर्सको हुन्छ होइन, त्यो घरमै चाहिँ किनभने त्यो कसैलाई चाहिँ अब सर्टेन कोभिडको समय मात्र चाहिरहेको हुन्छ, त्यसको लागि चाहिँ अब यति धेरै मात्रामा पैसा लगाएर 60-80 हजारको मसिन किनेर घरमा थन्काउनु भन्दा त हामीले रेन्टमा दिएर अलिकति सहज बनाइदियौँ त्यसलाई चाहिँ। सो त्यो कुरा एकदमै अब भनौँ न राम्रो पनि हो। त्यस्तै कतिपयलाई चाहिँ अब बेडहरू चाहिरहेको हुन्छ, पेसेन्टको बेडहरू, आइसियु बेडहरू, किनभने घरमा राख्दाखेरि त्यो बेडहरू पनि अब एउटा ओल्ड एज पेसेन्ट छ, अब त्यो बेड किन्नलाई चाहिँ 1.5-2 लाख रुपियाँ लाग्छ एउटा आइसियु बेडलाई। सो त्यो हामीले बेड किन न रेन्टमा दिने र त्यो रेन्टमा दिएर चाहिँ अलिकति सस्तो पनि पर्छ हामीलाई होइन, पेसेन्टलाई पनि सस्तो पर्यो होइन। हामी त किन्ने नै हो हामीले चाहिँ, तर त्यो रेन्टमा दिँदाखेरि चाहिँ जति टाइम युज गर्नुहुन्छ त्यति टाइम युज गरेर चाहिँ तपाईँले रिटर्न गर्न पायो हाम्रोमा चाहिँ। अर्को कुरा मेडिकल स्कटिङ अथवा भनौँ न तपाईँले चाहिँ कतिको घरमा मान्छे हुन्छ हुँदैन, मेडिकल मान्छे हरेकको घरमा नहुन सक्छ होइन। सो त्यो केसमा चाहिँ मेडिकल स्कटिङ भनेको बिरामीलाई एउटा ठाउँबाट अर्को ठाउँ पुर्याउनलाई चाहिँ मेडिकल सहायता चाहिन्छ। कतिपय पेसेन्टलाई चाहिँ भेन्टिलेटर भएको आइसियु नै चाहिन्छ र त्यो भेन्टिलेटर एम्बुलेन्स मात्र सफिसियन्ट हुँदैन, त्यसमा तपाईँले चाहिँ त्यहाँ डाक्टर पनि दिनु पर्यो, नर्स पनि चाहियो जसले तपाईँलाई आफ्नो गन्तव्यसम्म चाहिँ सेफली पुगाओस् भनेर चाहिँ। त्यो हामीले चाहिँ इनिसियली काठमाडौँ भ्यालीदेखि बाहिर गर्दैछौँ, बाहिरबाट चाहिँ भित्राउने गरेको छैन हामीले, किनभने हामीसँग जति पनि हाम्रो मेडिकल प्रोफेसनलहरू हुनुहुन्छ उहाँ चाहिँ इन हाउस अब यहाँको काठमाडौँ भ्यालीभित्रबाट हुनुहुन्छ। सो अर्को कुरा चाहिँ अब कतिपय पेसेन्ट यहाँबाट क्यान्सर ट्रिटमेन्टको लागि अथवा अरू पनि विभिन्न आफ्नो रोगको उपचारको लागि बाहिर जानुपर्ने हुन्छ, जस्तै इन्डियातिर जान्छन् मान्छेहरू कतिपय हाम्रो म्याक्सिमम मान्छेहरू। सो इन्डियासम्म लाँदा पनि केही बिचमा केही केही नआइपरोस् भनेर चाहिँ त्यसको लागि चाहिँ हामीले अनुभवी डाक्टरहरू नर्सहरू चाहिँ सँगै पनि पठाइदिन्छौँ त्यसमा चाहिँ। वी केयर एट होमको सकारात्मक प्रभावकै कारण यसको लोकप्रियता बढ्दै गएको छ। समय सापेक्ष आफ्ना सेवा सुविधालाई अझै विस्तार गर्दै लैजाने योजनामा छ वी केयर एट होम। हामीले चाहिँ लगभग 20-25 वटा नर्सिङ केसेस चलाइसकेछौँ होइन विदिन भ्याली, र त्यस्तो अहिलेसम्म नेगेटिभ फिडब्याक चाहिँ कसैले पनि दिनुभएको छैन। उल्टै चाहिँ बरु उहाँले चाहिँ आफै हामीसँग कार्ड मागेर तपाईँहरूले एकदम राम्रो सर्भिस गर्दै हुनुहुन्छ, हाम्रो घरमा पनि परिरहेको हुन्छ, कसैको आफन्तमा परिरहेको हुन्छ, तपाईँले एकदम राम्रो काम गर्नुभयो, यस्तो हामीलाई चाहिने बेला तपाईँहरू आइदिनु भयो भनेर चाहिँ फिडब्याकहरू चाहिँ हामीले प्रायः पाएको छौँ अहिलेसम्म होइन। कि अहिले चाहिँ हामी भ्यालीभित्र छौँ प्लेस्ड होइन, तर यसलाई चाहिँ लार्ज स्केलमा हामीले चाहिँ अब यसमा चाहिँ अब हामीले गभर्मेन्ट सपोर्ट पनि चाहिने हुन्छ, किनभने डिफ्रेन्ट लिगल कुराहरू पनि छन् यसमा, जस्तै आइसियु सेटअप गर्नलाई चाहिँ अहिले मिल्दैन होला हाम्रो नेपालमा चाहिँ होइन। सो त्यो कारणले चाहिँ हामीले अब मिनिस्ट्री अफ हेल्थसँग पनि हामीले सहकार्य गरेर चाहिँ कसरी यो होम हेल्थ केयरलाई चाहिँ अझ बेटर बनाउने, अझ सबैको पहुँच कसरी यसलाई पहुँचसम्म पुर्याउने होइन। र अर्को कुरा चाहिँ यसलाई चाहिँ लार्ज स्केलमा हामीले गर्न खोज्दैछौँ, लाइक यो एउटा त भ्याली अब ठुलै सिटी भयो हाम्रो भनौँ न होइन। सो यसलाई चाहिँ सानो सानो सहरहरूमा पनि कसरी यसलाई हामीले इस्टाब्लिस गर्ने र कुन रेटमा इस्टाब्लिस गर्ने, किनभने भ्यालीमा मान्छेहरूसँग पैसा हुन्छ तर अब भनौँ न अरू सानो सिटिजहरूमा अलिकति पेइङ क्यापेसिटी कम हुन्छ, तर मान्छेलाई मेडिकल निड्स त परिरहेको हुन्छ नि, जहाँ पनि मेडिकल निड्स त चाहियो मान्छेलाई। सो त्यो हाम्रो फ्युचर स्ट्राटेजी चाहिँ भनेको अब अल ओभर नेपाल नै स्प्रेड हुनेछ, हाम्रो दुर्गम जिल्लादेखि लिएर हाम्रो टायर 2 टायर 3 सिटिजसम्म पुग्ने हाम्रो चाहिँ अब फ्युचर स्ट्राटेजी हो। यस वी केयर एट होमले प्रदान गर्दै आएको सेवाको प्रभावकारिताका कारण यस संस्थाप्रति जनविश्वास अभूतपूर्व रूपमा बढेको छ। यदि तपाईहरू पनि घरका कोही सदस्य बिरामी परेमा वा चिकित्सकहरूको परामर्श चाहिएमा घरमा नै नर्स वा चिकित्सक बोलाउन परेमा वी केयर एट होमलाई सम्झनुहोस्।